अभ्यास भयो र माननीय मुख्यमन्त्रीले यहाँ सदनमा आएर फेस गर्नुभयो. उहाँले विश्वास मत प्राप्त गर्न सक्नु भएन. त्यो एउटा प्रक्रिया टुङ्गो. अब हामीहरू अब जो हाम्रो गठबन्धन छ हामीहरू चाहिँ यसलाई बहुमत पुर्याएर अगाडि बढ्ने प्रयत्नमा रहन्छ. सकिन्छ. आधार अहिले खोल्ने जरुरत छैन. भोलि प्रदेश प्रमुखले बोलाएको बेलामा हामी बहुमतका साथ चाहिँ त्यहाँ उपस्थित हुन्छौँ. जब बहुमत भइसकेपछि मुख्यमन्त्री हुने कुरो त अटोमेटिक छैन. निश्चित रूपमा यहाँहरूले यही हाम्रो पनि कुरो के हो भने विश्वासको मतलाई यो अन्तिम समयमा ल्याइदिएको कारणले गर्दाखेरि यो बजेट निर्माणको समस्या हामीसँग छ. तर हामी माथि जिम्मेवारी आइसकेपछि हामी त्यसलाई म्यानेज गर्छौँ. समयमै पहिला त्यो शब्द तपाईँले वापस गर्नुहुन्छ. कोही कसैले फकिँदैन होइन. उहाँलाई अनुरोध हामीले गरे हो होइन. जस्तो आज संसदमा हेर्दाखेरि विपक्षीको पनि 30 मात्रै देखियो. यसले बहुमत चित्र अघि नै भनिसक्यो. यहाँ जे छ मत तपाईँहरूलाई थाहा भइहाल्यो है. हामीलाई प्रक्रिया अनुसार प्रदेश प्रमुखले बोलाइसकेपछि हामी बहुमतका साथ त्यहाँ प्रस्तुत. जस्तो बहुमत बहुमत नलेखिएको अवस्थामा चाहिँ फेरि संसद अत्यन्त जाँदैन जानु बहुमतका साथ हामी जान्छौँ. एकदम हाम्रो गठबन्धन राम्रो जो रहन्छ. अरूलाई पनि अपिल गरेका छौँ. अन्य मान्यजीहरू पनि के भने यो सदन बचाउने कुरो हो. कुनै एउटा व्यक्तिको पनि कुरो होइन होइन. हार्दिक अपिल गरेका छौँ. यस अर्थमा हामी चाहिँ स्वस्थ छौँ. हामी बहुमतका साथ जान्छौँ. संसद विघटन हुने सम्भावना देख्नु भएको छ? हुँदैन. किन हुँदैन भने मैले अघि नै भनिसकेँ. अब यो 168.5 जानुपर्छ. त्यही अनुसार निकास हुन्छ. हिजोको कमजोरी त दोहोरिन्न नि हजुर. हिजोका कमजोरीहरू अब हामी विश्व जहाँ पनि लोकतन्त्र भनेको एउटा मिस्टेकबाट सिक्ने पनि हो. सबैले हिजोको सन्दर्भमा मिस्टेक भएको थियो भने अब चाहिँ प्रदेश प्रमुखबाट त्यो हुँदैन भन्ने हामीलाई अपेक्षा छ. यो 168 3 अनुसारको यो सरकार हो जसले 168 अनुसार 30 दिनमा विश्वासको मत लिन पर्थ्यो. आजको विश्वासको मतमा उहाँ असफल हुनु भइसकेपछि अब सभामुखज्यूले उहाँले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने जानकारी प्रदेश प्रमुखलाई दिनुभएपछि अनि प्रदेश प्रमुखले 168.5 अनुसार कुनै मान्यले चाहिँ बहुमत देखाउन सक्ने अवस्था भएमा उहाँले चाहिँ बहुमतको चाहिँ दाबीका साथमा सरकार निर्माणको लागि आउनुहोस् भनेर आह्वान गर्नुहुन्छ. समय दिनुहुन्छ. त्यो समय सीमाभित्रमा सरकार बनाउन दाबी गर्नेले चाहिँ बहुमतका साथमा जानुपर्ने. यस अगाडि पनि विपक्षीहरूले गल्ती गरेका थिए नि जस्तै सङ्ख्यात्मक हिसाबमा पुर्याउनको लागि. होइन, यो हामीले गल्ती गरेको होइन. गल्ती प्रदेश प्रमुखको कार्यालय प्रदेश प्रमुखबाट भएको. हामीले प्रदेश प्रमुखज्यूलाई भेटेर पनि माननीयजीलाई हजुरबाट गल्ती भयो भनेर भन्यो. यदि दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त बहुमत प्राप्त गर्न सक्ने दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्छ भनेपछि हामीसँग 4 दलले समर्थन गरेर पठाएको थियो. अब त्यहाँ एकछिनलाई मानिलिनुहोस्, म नेपाली काङ्ग्रेसको मान्ने छु, मलाई कृष्णचन्द्र नेपाली पोखरेल चाहिँ मुख्यमन्त्री भएको मन पर्दैन भने पनि मैले त्यो सभा प्रदेश प्रमुखले त्यहाँ हेर्ने होइन. जब उहाँले 1 महिनाभित्रमा चाहिँ विश्वासको मत अहिले पृथ्वी सुब्बाले लिनुभयो जसरी उहाँले लिन पर्थ्यो त्यो बेलामा मैले फ्लोर क्रस गर्थेँ. त्यस कारणले अब जस्तो कृष्ण थापाको विज्ञप्ति आयो, खिम विक्रम साईको विज्ञप्ति आयो भनेर रोक्नुभयो. त्यति मात्र नभइकन खिम विक्रम साई मानिएको विज्ञप्ति अर्को कोही मान्छेले लेखेर अर्कैले साइन गरेर उहाँका नाममा दिए. मन्त्रीको पनि राजीनामा लिएर एउटाले अर्कोमा जाने गर्दाखेरि यो एउटा गलत परम्परा बस्यो भन्यौँ. हामीले त्यतिखेर ठिक गरेका थियौँ. तर प्रदेश प्रमुखज्यूले चाहिँ त्यो नमानेर एउटा चाहिँ आपराधिक कार्यलाई चाहिँ प्रश्रय दिएर उहाँले चाहिँ हामीलाई नेतालाई चाहिँ मुख्यमन्त्री मान्न स्वीकार्नु भएन. अब अहिले हामीले प्रदेश प्रमुखज्यूलाई भनेका छौँ, आह्वान गरिसकेपछि हामी बहुमत सदस्यको हस्ताक्षर 4 पार्टीको चाहिँ लेटर हेडमा उहाँलाई समर्थन भएको र सबै मानिसहरू सशरीर उपस्थित हुन्छौँ र त्यो दिन मिडियासहित हामी जान्छौँ र हाम्रो शनाखत गरेर तपाईँ गर्नुहोस्. कुनै मानिसले चाहिँ अर्काको नाममा विज्ञप्ति निकाल्यो भने सम्बन्धित व्यक्तिलाई सोध्न पर्यो तपाईँको हो कि होइन भने. पहिलाको जस्तो गल्ती हुन्न भन्ने आधार के छ अहिले?
अब आधार त प्रदेश प्रमुख जीले म यो प्रदेशको अभिभावक हो संविधानको रक्षक हैन त्यो त्यो आधार के छ त्यो संविधानको विपक्षीहरुलाई के आधार के हो त नि यदि उहाँले पहिले कस्तै हुन्छ कि अहिले पनि उहाँले संविधान मिस्नु भयो भने यसले के हुन्छ त भन्दाखेरि अनि अब अराजकता म संविधान कानून नियम केही पनि मान्दिन भन्ने घोषणा चाहिँ संवैधानिक पदबाट आउँदाखेरि त्यसको उपचार त कानूनी उपचार हो तर तपाईको प्रश्नमा म के कुरामा सहमत छैन त भन्दाखेरि एउटा महत्त्वपूर्ण पदमा बस्नु भएको माननीय प्रदेश प्रमुख ज्यूले त्यो हदसम्मको गतिविधि गरेर त्यो पदको गरिमा र आफ्नै पनि राजनीतिक इतिहासलाई चाहिँ कलंकित गर्नु हुन्न भन्ने मेरो ठूलो विश्वास छ त्यो विश्वास मात्रै हो पहिलाका गल्तीहरू दोहोरिन्नन् भन्ने एउटा विश्वास मात्रै आधार हो हामीले विश्वास गर्ने हो प्रथम कदाचित त्यस्तो भइसक्यो भने केन्द्रमा पनि थुप्रै कुराहरू देखिएन त्यो भयो भने न्यायालय छ न्यायालयबाट चाहिँ स्टे अर्डर आएर 40 घण्टा 42 घण्टाका लागि त्यत्रो राजनीतिक इतिहास कलंकित गर्नु हुन्न अब पनि बहुमत प्राप्तले पनि सरकार बनाउन नपाउने हो भने अब निर्वाचन हुँदैछ एकछिनमा मान्लिनुस् नेपाली कांग्रेसले दुई तिहाई ल्यायो मान सम्माननीय विद्या भण्डारीले म दुई तिहाई ल्याए पनि गर्दिन तिमलाई म अर्कै मान्छेलाई गर्छु भन्ने पनि के हुन्छ त्यसकारणले संविधान मानेन भने के हुन्छ त भन्दाखेरि त्यसको संविधान भित्रबाटै कानून भित्रबाटै उपचार हुन्छ मलाई लाग्छ अराजकतामा संविधान विहीनतामा व्यवस्था समाप्त गर्ने बाटोमा देश गइसकेका छैन कुनै व्यक्तिको चाहनाले संविधान उल्लङ्घन गर्ने स्थान छ जस्तो मलाई लाग्दैन मध्यावधि भयो भने मध्यावधि किन हुन्छ जब बहुमत प्रदेश सभामाले सरकार बनाउन निर्णय गर्न सकेन र कुनै पनि पार्टीको चाहिँ त्यहाँ बहुमत भएन भने न मध्यावधि हुने हो हाम्रो त यहाँ 30 जनाको आज मतै खस्यो मान्य राजीव गुरुङजीले प्रदेश सभा बसाउनका लागि म चाहिँ विपक्षी गठबन्धनसँग छु भन्नुभयो 31 भयो केही एमालेका मान्यहरूले पनि यो सदन बचाउनुपर्छ भनिराख्नु भएको छ इभन राजामौले पनि हाम्रा मान्छेले पनि तपाईँलाई मत हाल्छन् भनिराख्नु भएको छ यो हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ बहुमतभन्दा बढ्ता मत भएको हुँदा अब दायाँ बायाँ कसैले गर्न चाहना हुन सक्ला गर्नलाई त्यसलाई इम्प्लिमेन्ट गर्नलाई सम्भव छ जस्तो मलाई लाग्छ मध्यावधि सोध्न पनि सकिन्न होइन मध्यावधि हुने के हो त भन्दाखेरि बहुमत नभए हुने सरकार दिन नसके हुने जस्तै अहिले तपाईँले बोलेको कुरा यहाँ 30 पाउनुभयो राजीव गुरुङ अनुपस्थित हुनुभयो उहाँले चाहिँ सार्वजनिक रूपमा समर्थन गर्ने तर पनि प्रुफ भएन नि यहाँको लागि त होइन प्रुफ कहिले हुन्छ यहाँ हुँदैन यहाँ मत के हो त भन्दा यहाँ आज विश्वासको मत भनेको मान्य पृथ्वी सुब्बा गुरुङसँग कतिजना सांसद छको मात्र चेक हो यो कृष्णचन्द्र नेपाली पोखरेलसँग कतिजना सांसद भएको परीक्षण होइन यो भनेपछि तपाईँहरूले पछि चाहिँ यसको प्रुफ गर्नुहुन्छ हामी नगरे त हाम्रो सरकारै बन्दैन नगरे सरकार बन्दैन हामीसँग त्यो स्पष्ट सङ्ख्या भएको नै छ नयाँ तर्फ दिएर पास दिएर आफू पाएको छ नि